समुद्री सतहदेखि 3313 मिटरको उचाइमा रहेको यो मोहरे डाँडा। हाम्रो 7 जनाको टिमलाई हाम्रो गाउँदेखि यहाँसम्म आइपुग्न 5 घन्टाभन्दा बढी लाग्यो, किनभने हम्पाल डाँडामा हामीले धेरै समय चाहिँ फोटो र भिडियो खिच्नमा नै बिताएका थियौँ। टाइम मिलेसम्म हामी वर्षको 2-3 पटकसम्म यहाँ आउने गर्दछौँ। तर जति पटक आए पनि आउँ लाग्छ, किन होला? केही न केही रहस्य त पक्कै पनि छ होला। यहाँको मनमोहक प्राकृतिक सौन्दर्यता हेरेर को लोभिँदैन होला? माछापुच्छ्रे, बराही शिखर, अन्नपूर्ण, नीलगिरी, मानापाथी, धौलागिरी जस्ता हिम श्रृङ्खलाहरू हेरेर मक्ख नपर्ने को होला र? यस्ता दृश्यहरूले माइन्डलाई फ्रेस गराउन मद्दत गर्दो रहेछ। मौसम क्लियर भएको बेलामा पोखराको फेवा पनि देख्न सकिन्छ। यदि तपाईँहरू पनि आउनुभएको छैन भने यसो फुर्सदको समय मिलाएर आउनुहोला है त। अन्त्यमा यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।